एउटा बहादुर सपु जङ्गबहादुर जन्मियो क्या सडकमा दुर्गाप्रसाद जन्मियो सरकारभित्र चाहिँ रवि लामी छाने जन्मियो हेर्नु अब उहाँले जङ्गबहादुर शैलीमा काम गर्नुपर्छ सम्माननीय प्रधानमन्त्री पुष्पकमल लालले देशलाई करेक्सनको बाटोमा लान सक्नु भएन भने जनता सडकमा निस्किँदैछन् र सम्भवतः त्यसको अगुवाई प्रत्यक्ष परोक्ष रूपमा श्रीपाज महाराधी ज्ञानेन्द्रले गर्नुपर्ने अवस्था आउँछ हो यदि प्रचण्ड अपराधी हो ल प्रचण्ड भ्रष्टाचारी हो भने त नेपाली काङ्ग्रेसले भन्ने साहस गर्नु नि त नेपाली काङ्ग्रेसलाई सक्छ भने यो सरकार ढालन प्रधानमन्त्रीको राजीनामा मागन आज नेपाली काङ्ग्रेस किन रविजीले चाहिँ भ्रष्टाचारीहरूलाई तस्करीहरूलाई चाहिँ थुन्न अगाडि बढ्दा प्रधान के अरे गृहमन्त्रीको राजीनामा किन मागिराखेको छ अब अहिले कता कता त्यो के अरे बाघले बाख्रा लयो भनेर पनि हल्ला चलिरहेको होइन अब यो अहिले बाख्रा भनेर त जोडिएर हाम्रो गगन थापाले आफै भन्नुभएको छ नि यो बाख्रा भन्ने बित्तिकै म भनेर उहाँले आफै हाँसेर भन्नुभयो अहिले आग। एउटै छ के नेपालमा अहिले भन्नुहोस् त्यो भनेको रवि लामिछाने गृहमन्त्री रवि लामिछाने उसलाई देशले अहिले सलाम गरिराखेको छ देशले बनाएको सपुत रवि लामिछाने हो ऊ परिवर्तनको सम्भाग हो परिवर्तनको एउटा परिवर्तन प्रतीक हो रवि लामिछाने के लाग्छ यो विषयमा यो सम्भव छ र अब यो ठुलो कुरै छैन राजु देव भनेको नेपाली काङ्ग्रेसको उपाध्यक्ष हो मलाई लाग्दैन उहाँ उपाध्यक्ष हो के अरे भुटारी शरणार्थी काण्डमा उहाँको संलग्नता साबित हुँदाखेरि उहाँ बत्ने स्थिति चाहिँ हामीलाई लाग्दैन रविजीले उहाँलाई पनि भित्र हाल्नु रविजी त कस्तो मान्छे हो भने उहाँले के भन्नुभयो भने सहकारीका काण्डमा मेरो सम्लग्ता छ भने मलाई गिरफ्तार गर भनेर नेपाली काङ्ग्रेसलाई भने होइन त्यो बेलामा त्यो स्याल बन्या होइन हाम्रो गगन थापाजीहरू विश्वप्रकाशजीहरू प्रदीप पौडेलहरू अलिक बडा ठुलो ठुलो स्वरले नेपाली नेताहरू बोलिराख्नु भएको छ क्या के आग्रह गर्छ भने नेपाली काङ्ग्रेसका नेताहरू नक्कली बाघ होइन उहाँहरू पनि कता कता संलग्न हुनुहुन्छ कुरबानी दिन सक्नुपर्छ मन्जु खानको कुराबानी दिन सक्नुपर्छ उनीहरूलाई कुर्बानी दिनको लागि नेपाली काङ्ग्रेस तयार होला त हेर्नुहोस् नेकपा माओवादी जो सत्ता कब्जाको अभ्यासमा लागेको थियो त्यो पार्टीको उपाध्यक्ष जेल गइराखेको छ होइन नेकपा एमएलए सचिव अहिले जेलमै छ के तर नेपाली भित्रका जो भर्षामा संलग्न छन् चाहे त्यो भुटानी काण्ड होस् चाहे त्यो हो ललितानी निवास काण्ड होस् चाहे हो नेपाली जनताको माग भयो भने त्यो कुर्बानी गर्नलाई नेपाली काङ्ग्रेस तयार भयो भने मात्रै नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भएर बाँच्न सक्छ उहाँहरू पार्टी बचाउनुहुन्न उहाँहरूले शेरबहादुर देव बचाउने भाउजू बचाउने के उहाँहरूको उहाँहरू शेर के अरे शेर्वाहरू देव भएर आर्जु भाउजूको वरिपरि घुम्ने भाषणहरू गर्ने के राम्रो भाषण गर्नुहुन्छ उहाँहरूले तर अब भाषणले देश चल्छ र गृहमन्त्रीज्यूको राजीनामा माग्न गगन थापा लगायत अन्य नेताहरू सडकमा आउने कुरा जुन छ यो सबै हास्यास्पद हास्यास्पद कुरा कुरा त्यो हो आए हुन्छ हिम्मत छ नेपाली काङ्ग्रेसको हिम्मत छ या नेपाली काङ्ग्रेसले सदन अवरुद्ध गरेर भन्नुहोस् को को भ्रष्टारीहरू त्यो लिस्ट दिनलाई नेपाली काङ्ग्रेस तयार छ गगन थापाले अब को को छ त नेपाली काङ्ग्रेसभित्रको भष्टचारी त्यसको लिस्ट लिएर आउनु पर्यो नेकपा एमआल भित्र को को छ भ्रष्टाचारी त्यसको लिस्ट लिएर आउनु पर्यो जरामै किरा परिसकेको छ हो जबकि सत्तासीन पार्टी क्या जसको जुन पार्टीको प्रधानमन्त्री छ नि अहिले सिट त बत्तीसवटा हो नेपाली कांग्रेस ठुलो पार्टी हो प्रधानमन्त्री प्रणाली हो कि अहिले प्रचण्डले चाहनु भयो भने सबै मन्त्रीलाई एक सटमा बर्खास्त गर्न सक्नुहुन्छ नि त नेपाली काङ्ग्रेसलाई त लात हान् भनेर भन्नुभयो नि कसैले त्यो हर्क साङपाङको शब्द सापट दिनु भएन कि ब्याकिक हान्छु भन्छ नि हर्क साङपाङले नेकपा माओवादी केन्द्रको उपाध्यक्ष पक्राउ फोरिसक्नु भयो उहाँ नेपाली काङ्ग्रेसको महिला नेत्री हो प्रभावशाली नेत्री हो त्यसमा केही छैन यदि यो संता फालिएन भने देश श्रीलंका बन्छ जिम्मा कसले लिने हो नेपाली काङ्ग्रेसले लिने हो नेकपा एमएलएले लिने हो कि नेकपा माओवादी केन्द्रले लिने हो कि प्रचण्डले लिने हो त्यो जवाफ अब जनताले सडकमा आएर माग्छ नष्ट्रिय सहमति नेपालले यो सक्दैन तान्न सकेन सक्दैन हेर्नुहोस् एउटा कडीका रूपमा पनि प्रचण्डले जम गर्न खोजे कि होइन अब अहिले रविजी गृहमन्त्री हुनुभएको छ र रविजीले के भन्नुभएको छ भने म जति दिन हुन्छु असल काम गर्छु म यो भ्रष्टारहरूमा संलग्न हुन्न भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र एउटा ठुलो आशा र भरोसा र परिवर्तनको सम्भावका रूपमा चाहिँ गृहमन्त्री रोहि लामी छानेलाई अहिले हेरिएको छ अस्तिसम्म नेकपा एमाले प्रतिपक्षी दलको भूमिकामा बसिरहँदाखेरि काङ्ग्रेसका तिनजना मन्त्रीहरूको राजीनामा मागिराखेको थियो र उसले के भनिराखेको पनि देशमा कुशासन छ भनेर भनिराखेको थियो के संहितामा कुशासन हुनै सक्दैन संहिता भनेको त सुवर्ण युग हो भनेर उहाँहरूले भन्नुहुन्छ यो संहिताका कारण चाहिँ कुशासन आएको र अहिलेको राजनीतिक नेतृत्वका कारण चाहिँ अहिले कुशासन आएको हो यसमा प्रचण्ड अब्बल छन् प्रचण्ड भ्रष्टारभित्र संलग्न छैनन् दल त्यो दलदलभित्र मात्रै भाषिएका हुन् भने अब प्रचण्डले पनि जम गर्नु पर्यो निक्लिन पर्यो हामीले भनिराखेका थियौँ त्यसकारण प्रचण्डको बुइँमा चढेर नेपाली काङ्ग्रेस बन्ने प्रयत्न नगर्नुहोस् प्रधानमन्त्रीले भ्रसाट गरेको कुरा नेपाली काङ्ग्रेसले पुष्टि गरिदियो र सरकार गिरायो भने त गिर्छ नि त्यो छ भने नेपाली काङ्ग्रेस आउनु त अगुवाई त ल सरकार बनाउन त शेरबहाड देउबाकै नेतृत्वमा बनाउने हो कि अझ युवा नेता भनेर भन्यो ल गगत थापाकै नेतृत्वमा बनाउने हो कि त त्यो बनाउने हिम्मत छ नेपाली काङ्ग्रेससँग सक्छ नेपाली काङ्ग्रेसले प्रचण्डले बोक्दियो भने मात्रै नेपाली काङ्ग्रेस हुने हो क्या त्यस कारण नेपाली काङ्ग्रेसलाई के भन्न चाहन्छौँ भने र शङ्कर भण्डारी जस्ता नेताहरूले अब यो सङ्घीय संविधान यो बहत्तरको संविधान चाहिँ चैतभन्दा उता जान सक्दैन है भनेर बोलिसकेको छ अब नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस बन्ने हो भने हिन्दू राष्ट्रको मुद्दा बोक्नु पर्यो नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसले राष्ट्र संस्था र प्रजातन्त्रको मुद्दा बोक्नु पर्यो सडतालिसको संविधानलाई टेकेर जुन सम्झौता भएको छ नि पाँच बुद्ध सम्झौता राजासँग त्यो सम्झौतालाई खोल्न पर्यो के बोल्न पर्यो अब त्यो पक्षमा नेपाली काङ्ग्रेस जस्तो अहिलेको अवस्थामा चाहिँ हिजोको दिनमा मात्रै संसदमा प्रधानमन्त्री प्रचण्डज्यूले रवि लामी छानेलाई अब कारवाही गर्नुपर्ने कुनै पनि अवस्था छैन उहाँको सम्पूर्ण छानबिन प्रहरी प्रहरीसँगको रिपोर्ट सबै कुरा हेर्दाखेरि चाहिँ उहाँ दोषी देखिनु भएको छैन उहाँ निर्दोष हो उहाँलाई मेरो पूर्ण समर्थन छ रविजी गो अहेड भनेको अवस्था छ प्रधानमन्त्री प्रचण्डले र साथसाथै नेकपा एमालेका अध्यक्षले संसदीय समितिको गठन गर्न आवश्यक छैन र त्यो सम्भवै छैन यस्ता कुरा नगर्नुहोस् जिकै शब्द सापटे लिन चाहन्छु उत्थल पुथलको एउटा नयाँ संहारमा छ नि अहिले त राजनैतिक माहौल होइन आम बुद्धिजीवीहरूले सबैले अहिले प्रधानमन्त्री प्रचण्डज्यूले नारायण दाजुज्यूलाई भन्दा पनि रवि लामसन ज्यूलाई बढी साथ दिएको प्राथमिकता दिएको अवस्था देखिएन र अहिले होइन अब प्रचण्ड त अलिकति भावु पनि हुनुहुन्छ त्यो फेरि समयले नै त्यसलाई खोल्ला सम् र so अहिले एउटा भाइरल के छ भन्दाखेरि हामी त भुरा माछा हौँ भनेर बोल्नु भयो नि अहिले मराजीले के भन्नु भने हामी भुरा हाम्रो त कुनै यो चाहिँ उनी छैन हामी त छिट्टा मात्रै हौँ यो सुन तस्करीका सवालमा सुन तस्करीका लागि त यहाँ बढे बडे नेताहरू जिम्मेवार छन् त्यो म बिस्तारै खोल्दै जान्छु भनेर उहाँले भन्नुभएको छ प्रधानमन्त्री प्रचण्ड यदि दलदलमा भासिनु भएको मात्रै हो भने भ्रष्टाचारमा उहाँ स्वयं संलग्न हुनुहुन्न भने उहाँले साथ दिनुपर्छ भन्ने कुराहरू त उहाँ संलग्न हुनुहुन्छ भने उहाँलाई पनि कारवाही हुनुपर्छ कि अब त त्यो इमान्दारीताको राजनीति गरौँ भनेर हामीले भनिरहेका छौँ जस्तो होइन अब यस्तो छ कि अब अहिले के छ भने भ्रष्टारमा संलग्न कोस छैन के अब त्यो हेर्नुहोस् है हेर्नुहोस् चाहे त्यो नेकपा माओवादी केन्द्रको चाहे थियो नेकपा एमाले कोस मलाई त हैरान बनायो भने त प्रचण्डले बेला बेलामा भन्नुहुन्छ नि कहिले मलाई हैरान नेकपा एमाले बनायो भन्नुहुन्छ कहिले मलाई हैरान नेपाली काङ्ग्रेसले बनायो भन्नुहुन्छ नेपाली काङ्ग्रेसलाई लाद दिनुभयो अनि नेकपा एमालेको जुन त्यो गठबन्धन थियो नि त्यहाँबाट त अब म बाल बाल बसेर निस्केँ भनेर चाहिँ वक्तव्य दिनुभएको थियो त संसदभित्रै बोल्नु भएको हो नेपाली अब यसलाई चाहिँ शङ्कर भण्डारीजीहरूले बुझेर साँच्चै यो कुरा चाहिँ अस्ति गोदावरीमै त्यसमा हामी शङ्कर भण्डारीलाई के भनिराखेका छौँ भने अबको नेता तपाईँ भन्नुहोस् कि गगनहरू प्रदीप पौडेलहरू उहाँहरू भनेको शेरबहादुरको छायामा हुर्केको मान्छे हो कि जस्तो लाग्छ हामीलाई अब गगन थापाहरूलाई प्रदीप पौडेललाई विश्वप्रकाश शर्मालाई राम्रो उखा के अरे राम्रो भाषण गर्ने व्यक्ति भनेर त भन्नु होला वक्तित्व कलाको प्रतियोगिता भयो भने उहाँहरूले जित्नु होला देश चलाउन उहाँहरूले जान्नुहुन्छ भन्ने कुरामा कसैले विश्वास राख्दैन के म दुर्गा प्रसादजीलाई के आग्रह गर्छु भने सडकमा निक्नुहुन्छ दुर्गा प्रसादजी यहाँ लाखौँ दुर्गा प्रसाई निक्लिन सक्छन् अब देशलाई करेक्सनको बाटोमा फेरि पनि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले देशलाई करेक्सनको बाटोमा लान सक्नु भएन भने अनि हामी माइनसमा जाने अनि समृद्धि र विकासका कुरा गर्ने समृद्धि र विकासका कुरा गर्नलाई चाहिँ देशको सत्तरी असी अस्सी पर्सेन्ट बजेट त विकास खर्च हुनु पऱ्यो नि त यहाँ त के छ भने सत्तरी अस्सी पर्सेन्ट चाहिँ साधारण खर्च छ विकास खर्च चाहिँ तिस पर्सेन्ट पनि छैन के त्यसकारण हामीले अब के गर्नुपर्छ भन्दाखेरि यो देश बनाउनका लागि यो देशको समृद्धि र विकासलाई संस्थागत गर्नका लागि यो सङ्घीयता फाल्नुपर्छ अहिले आएको धर्म निरपेक्षता पनि फाल्नुपर्छ के विश्वको एक मात्रै हिन्दू राष्ट्र हो नि यो नेपालको पहिचान हो नि सदियो पुरानो दसौँ हजार पुरानो जुन इतिहास छ नि त्यसलाई च्यात्त पाइन्छ <laughs> जस्तो अहिलेको अवस्थामा चाहिँ देशमा उथल पुथलको अर्को एउटा चरण दुर्गा दुर्गाप्रसादज्यूको बडीगार्डलाई चाहिँ अदालत परिसरबाट पक्राउ गरेको छ उहाँको हात हतियारसहित सायद कति राउन्ड गोली सय राउन्ड गोली समथिङ कतिसहित पक्राउ गरेको छ त्यो भइसके पछाडि त दुर्गाप्रसादज्यू त दुलोभित्र लुकेको अवस्था छ नि होइन दुर्गा दुर्गाप्रसादजी दुलोभित्र लुक्नु भएको छैन उहाँको बडीगार्डले सर्वोच्चमा त्यो अङ्गरक्षकले त्यो पाउँछ र त्यो लाइसेन्स छ भनेर झापाबाट लाइसेन्स जारी भएको छ लाइसेन्स इस्यु भएको बन्दुक चाहिँ बोकेर हिँड्न पाइन्छ सुरक्षाको लागि त्यो चाहिँ नागरिकलाई सुरक्षित हुनका लागि राज्यले प्रदान गरेको सुविधा हो क्या त्यो त्यो मौलिक अधिकार हो त्यो उहाँको अधिकार हो त्यो अङ्गरक्षकले बोकेर हिँड्ने औ गिरफ्तार किन गरियो के षड्यन्त्रपूर्वक गिरफ्तार गरियो ती कुराहरू बाहिर आउला त्यो पनि षड्यन्त्र नै हो त्यो पनि षड्यन्त्र हुनसक्छ चर्चा हुन थालित्र सुरक्षा गर्ने जिम्मा सर्वोच्च अदालतको सुर के अरे सुरक्षा अधिकारीहरूले सुरक्षाको जिम्मा दिएर उहाँको जुन बडीगार्ड छ उसलाई बाहिर राख्न सकिन्थ्यो नि त उसलाई गिरफ्तार गर्नुपर्ने आवश्यक थिएन नि उसले त लाइसेन्स भएको के लाइसेन्स भएको मोटरसाइकल चढेर हिँड्दा तपाईँलाई चोर भनेर भित्र हाल्न पाइन्छ त्यो त्यस्तै हो के त्यस हामी के छ भने त्यो ठुलो कुरो होइन त्यसलाई ठुलो कुरो बनाउने षड्यन्त्र कहीँ कतैबाट भएको छ भने त्यसबारेमा रविजीको पनि म गम्भीर ध्यान आकर्षण गराउँछु अहिले उहाँ गृहमन्त्री हो र नागरिकका लागि सुरक्षित हुनका लागि एउटा बडीगार्ड र बन्धु एउटा लाइसेन्स दिएको छ क्या राज्यले त्यो सुरक्षा प्रदान गरेको छ त्यो के हो त्यसबारेमा गृह मन्त्रीको पनि म ध्यान आकर्षण गराउँछु र गृह मन्त्रालयले यस सम्बन्धमा अविलम्ब आफ्नो धारणा चाहिँ सार्वजनिक गरोस् यसलाई विवादमा ल्याउनु हुन्न यसलाई ठुलो विवाद बनाउनु हुँदैन यसलाई किन ठुलो इस्यु बनाउनतिर लाग्यो होइन त्यो लाग्यो भने त दुर्घटना हुन्छ ठुला ठुला मिडिया कान्तिपुर लगायतका मिनिस्टर मिडियाहरूले यसलाई ब्यानर हेडलाइन बनाइरहेका छन् उहाँलाई हो थुला थुला ओ, अब हेर्नुहोस् यो कान्तिपुर मिडिया भन्नुभयो म सम्मान गर्छु मिडियालाई म मिडिया मा प्रेमी मान्छे हुँ तथापि यहाँ के छ भने अहिलेको बहालुवाला गृहमन्त्रीले के भनिराख्नु भएको छ हेर्नुहोस् त बाह्र भाइले देश डुबाउन लायो भनेर उहाँले बोल्नु भएको होइन त्यस यो बाह्र भाइ र रविजी फेरि रविजी पनि मिडिया पर्सनै हो हेर्नुहोस् गिनिज बुकमा नाम लेखाएको पहिलो मिडिया पर्सन हो कि नेपालको रविजी हामी फेरि रविजी जनताको मान्छे हो होइन सत्य अब अरू मिडियाहरूले कहिले काहीँ जनताका काम पनि गर्छन् कहिले आफ्ना कामहरू पनि गर्छन् कहिले इगो सार्ने काम पनि गर्छ यी भइराखेको छ भनेर भनिराखेको छ तर हामी मिडियालाई गाली गलोज गर्दैनौँ हामी मिडियालाई सम्मानपूर्वक के भन्छौँ भने अहिले सबै मिडिया रविजीको पक्षमा बोला रविजीलाई राजीनामा नगर्ने स्थिति बनाइदेऊ भ्रष्टाचार र तस्करीमा काम गर्ने माहौल बनाऊ र देश र जनताका पक्षमा उभ सहितको प्रजातन्त्रको पक्षमा कान्तिपुरले वकालत गर्न सक्छ हामी आग्रह गर्छौँ इमान्दार भन इमान्दार बन मेरो स्वार्थ पुरा नगर भनेर कान्तिपुरले अहिलेको राजनीतिक ने नेतृत्वलाई भन्न सक्छ कान्तिपुरले संहिता अब देशले धान्न सक्दैन यो संहिता फाल्नुपर्छ भनेर अगुवाई गर्न सक्छ यदि गर्न सक्छ भने त्यो गरोस् म आज तपाईँको यो लोकप्रिय मिडिया मार्फत अब त मेन स्ट्रिम त तपाईँहरूको मिडिया हो के म कान्तिपुरलाई त्यो कान्तिपुर मिडिया हाउसलाई एउटा बिग मिडिया हाउस भनेर भन्छ म उसलाई पनि आग्रह गर्छु तपाईँहरू देशका पक्षमा इमान्दार भएर पत्रकारिता गर्नुहोस् म तपाईँहरूलाई आज पनि सलाम गर्छु होइन भने अब तपाईँहरूका औचित्यका औचित्यताका बारेमा गृहमन्त्रीले प्रश्न उठाइसकेको छ भोलि देश र जनताले प्रश्न उठाउने अवस्था नआओस् म आग्रह गर्छु जस्तो दुर्गा प्रसादज्यूको कुरा गर्दा कहिले उहाँलाई मार्न सुटर नेपालमा बोलाइयो भन्ने चर्चा चल्ने कहिले दुर्गा प्रसाई पक्राउ पर्दैछन् भन्ने चर्चा चल्ने कहिले दुर्गा दुर्गाप्रसाईका बोडीगार्ड नै पक्राउ पर्ने यो केले गर्दैछ यो कुन स्रोतले गर्दैछ होइन अब यहाँ के के खेलहरू के के चलखेलहरू हुन सक्छन् के देशलाई आइरहन्छ कि प्रधानमन्त्री प्रचण्डको पूर्ण समर्थन छ दुर्गा प्रसाईले भन्ने कुरा पनि आइरहन्छन् होइन त्यो त गलत कुरा हो प्रचण्डको समर्थन छैन तर प्रचण्ड के छन् भन्दाखेरि प्रचण्ड कहिलेकाहीँ चाहिँ राजनीतिप्रति इमान्दार हुन्छन् है त्यस कारण कोर्स करेक्सन प्रचण्डले गर्न सक्छ भनेर हामीले बारम्बार आवाज उठाइराखेका छौँ नि र अब दुर्गा प्रसाईजीको सुरक्षाको जिम्मा प्रचण्ड र गृहमन्त्री रविलाई हामी छाने प्रधानमन्त्री र गृहमन्त्री रविलाई हामी छानेले लिनुपर्छ अब षड्यन्त्र हुनुहुँदैन किन भन्दा दुर्गा प्रसाई भनेको नेपाली जनताको नेता हो नेपाली जनता जो पीडित अक्रान्त छन् उनको आवाज हो के दुर्गा प्रसाई जो बि जो बेवाज भएर सडकमा लडिसकेका छन् जो संसदभित्र छिरे अस्ति हेर्नु त यहाँ गोली हाने हान्छ अब हाम्रो हामीले न्याय कहाँ पाउने भनेर चाहिँ नि जुन यो के अरे लघु वित्त र वित्तीय संस्थाबाट अक्रान्त पीडितहरू थिए नि उनीहरू संसदभित्र छिरेका होइनन् र हामीले तपाईँहरूको लोकप्रिय मिडिया मार्फत हामीले आवाज उठायौँ उनीहरूलाई केस चल्नु हुँदैन तुरुन्त छोड भनेर भनिसकेपछि बाध्य भएर सरकारले उनीहरूलाई कारवाही नगरिकन छोड्यो के नभए सरकार उनीहरूलाई कारवाही गर्ने पक्षमा थियो हेर्नुहोस् त्यस कारण हामी सरकारलाई के भन्छौँ भने हामी सचिनालाई अहिले सुवर्ण अवसर छ के अहिले प्रधानमन्त्री प्रचण्डले रविको साथ लिएर के आफू कोर्स करेक्सनमा आउन सक्नुहुन्छ त्यस कारण त हामीले के भनिराखेका छौँ भने दुई हजार त्रिसठी साल वैशाख एघार गते जुन पाँच बुटे सम्झौता भएको थियो राजासँग त्यो सम्झौतामा इमान्दारीतापूर्वक देशलाई फर्काउने काम गर्नुहोस् प्रचण्ड भनेर हामीले प्रचण्डलाई अहिले भनिराखेका छौँ त्यो गर्नुभयो भने उहाँ अमर भन्नुहुन्छ के प्रचण्ड फेरि पनि अहिलेसम्मको नेताहरूमा उत्कृष्ट नेता छ प्रधानमन्त्री प्रचण्ड अमर बन्नको लागि यो स्वर्णिम युगलाई चाहिँ आफूले क्याच गर्न सक्नु हो र रा जुन राजनीतिमा अहिले जुन यो बैमानी र तस्करी छिरेको छ नि यसको अन्त्य गर्नका लागि प्रचण्ड इमान्दार बन्न पर्यो रवि इमान्दार बन्न पर्यो अहिले त प्रचण्डलाई रविको साथ छ नि त र रविको साथ भनेको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भनेको नेपाली जनताको साथ छ अहिले त प्रधानमन्त्री प्रचण्डलाई कहिल्यै तारिफ नगर्ने स्वर्णिम वागले रविलाम सानेहरूले पनि तारिफ गरिरहेको छैन उहाँहरूले तारिफ गरेको त स्वार्थका लागि पनि हुनसक्छ है होइन स्वर्णिमजी जबसम्म संहिताको विपक्षमा बोल्न सक्नुहुन्न नि स्वर्णिमजी देशप्रति इमान्दार हुनुहुन्छ भनेर भन्न सकिँदैन फेरि स्वर्णिम बाग्ले भनेको नेपाली काङ्ग्रेसको प्रडक्ट हो के नेपाली काङ्ग्रेसले जन्माएको राजनीतिक व्यक्तित्व हो त्यस कारण उसको धरातल उसको संस्कृति उसको जुन अध्ययन प्रणाली राजनीतिक प्रणाली छ नि त्यो नेपाली काङ्ग्रेसबाट प्रभावित हुन्छ त्यस कारण हामी के भन्छौँ भने तर सचिन पाइन्छ नि मान्छे सचिन पाउँछ के देशका पक्षमा आवाज उठाउन पाउँछ तर स्वर्णिम बाघलेजीले संहिता पक्षमा आवाज उठाउनु भयो भने स्वर्णिम बाघले कुनै न कुनै समय धेरै टाढा छैन के स्वर्णिम बाघले गलत ट्र्याकमा रहेछ भनेर त्यो आउँछ के किन भन्दा आज हेर्नुहोस् त प्रचण्ड सही हुन सक्छन् नि तर कृष्णबहादुर महरा त गलत साबित भयो नि तस्कर साबित भयो नि भन्दा यो हुन्छ हेर्नुहोस् वा पार्टीको उपाध्यक्ष ठुलो हाइट भएको प्रधानमन्त्री प्रचण्डले पार्टीबाट राजीनामा दिनुहोस् भनेर माओवादीले विशेष गरी उहाँलाई भनिसक्यो यदि नदिएको खण्डमा चाहिँ पार्टीबाट निष्कासित गर्न हामी बाध्य हुन्छौँ भन्ने किसिमका बैठकले निर्णय गरेको कुरा पनि सर्वविदितै छ र यो भन्दै गर्दाखेरि चाहिँ माओवादीले पार्टीको उपाध्यक्ष पूर्व सभामुख भइसकेका मान्छे मन्त्री भइसकेका मान्छे सबै कुरा भइसकेका मान्छेलाई यसरी गलत त्याएर यदि भ्रष्ट छ भने निकाल्न सक्छ भने अब एमाले पनि बलिदान दिन सक्नुपर्छ त्यहाँभित्र भएका भ्रष्टहरूलाई पनि अबको हटलिस्टमा ल्याउनुपर्छ भन्ने चर्चाको विषय बनेको छ अब अब आउने चरणमा चाहिँ ठुला माछाको रूपमा को को पक्राउ पर्छन् र को कोलाई छानबिनको दायरामा ल्याउनुपर्छ जस्तो लाग्छ यहाँलाई होइन तपाईँले बडा राम्रो प्रश्न राख्नुभयो हेर्नुहोस् है अब प्रचण्डले जब कोर्स करेक्सन के प्रचण्ड बैमान हुन् कि के हुन् त्यो समयले गर्ला तर अहिले हामीले यहाँ के देखिराखेका छौँ भने प्रचण्ड उद्धार देखिए के शेरेउबाको तुलनामा प्रचण्ड उद्धार देखिए सम्माननीय प्रधानमन्त्री प्रचण्ड किन उधार देखिए भन्दा उनले आफ्नो नेकपा माओवादी केन्द्रको उपाध्यक्ष जो सुन तस्करीमा संलग्न थियो उसलाई कारवाही गरिराखेको छ नि त भनिसकेपछि अब नेकपा एमालेका नेताले पनि र नेपाली काङ्ग्रेसका नेता शेरबहादुर शेरबहादुरदेवाले पनि के भन्नु पऱ्यो भने हाम्रो पार्टीभित्र कोही भट्टारी छ भने कारवाही गर रविजी म तिमीलाई समर्थन गर्छु भन्नु पऱ्यो के अहिले नेपाली काङ्ग्रेसले रविको जुन राजीनामा माग्दैछ नि त्यसले के भनिराखेको छ भने चोरको खुट्टा तान भनेर चाहिँ नेपाली काङ्ग्रेस तर्सिएको जस्तो आत्तिएको जस्तो देखिराखेको छ र अहिले बजारमा बेग्रेलती हल्ला भइराखेको छ कि कोही कोही नेपाली काङ्ग्रेसका महिला नेत्रीहरू दिल्ली पुग्नु भएको छ कोही कोही लुकेर बस्नु भएको छ भन्ने कुरा आइरहेको छ यो भन्दै गर्दाखेरि रविले सिन्को पनि भाँच्दैन भन्ने नेपाली काङ्ग्रेसलाई रविले रुख नै भाँचेर देखाइदियो होइन होइन अब नेपाली काङ्ग्रेसलाई त भाँच्न परेन रुख किन परे। <laughs> तर नेपाली काङ्ग्रेसभित्रका भट्टारीलाई जेल हालेर देखाउनु पर्यो के रविजीले अनि मात्रै रविजी साँच्चै परिवर्तनको पक्षमा छ सा। रविजी साँच्चै भ्रष्टाचारको विरोधी नेता हो र रविजी साँच्चै यो देशको नेता हो र भावी प्रधानमन्त्री हो भनेर अनि देशले उसलाई हेरिराखेको छ के हामी त अहिले त रविजीलाई पक्र भनेर भनिराखेका छौँ नि हेर्नुहोस् त अस्ति कृष्ण महाराजीलाई उहाँले पक्राउ गर्नुभयो वाइ वाही भएको छ नि त गलत गर्नुभयो भनेर कसैले बोलेको छैन नि अहिले जबकि अपराध साबित भइसकेको छैन अनुसन्धान चलिरहेको छ होइन यदि कृष्ण महाराजी भोलि संलग्न देखिनु भएन भने छुट्नुहुन्छ आउनुहुन्छ फेरि नेकपा माओवादी केन्द्रको अध्यक्ष पनि बन्न सक्नु होला प्रधानमन्त्री पनि बन्न सक्नु होला तर अनुसन्धानको सुरुवात त भयो नि त नेकपा माओवादी केन्द्रले त कुर्बा गऱ्यो नि त आफ्नो उपाध्यक्षलाई जेलभित्र हालेर अनुसन्धान गर्न त दियो त भन्दा ओ यो पार्टी जो सत्ता कब्जाको अभ्यासमा आएको थियो त्यो पार्टी चाहिँ प्रजातान्त्रिक देखियो के त्यस कारण प्रजातन्त्रको पाठ चाहिँ प्रचण्डसँग सिकुन् के अब नेपाली काङ्ग्रेसका नेताहरूले प्रजातन्त्रको पाठ प्रजातन्त्र अभ्यासको अभ्यास पाठ चाहिँ प्रचण्डसँग सिकुन् गगन थापाहरू गएर ट्युसन पढ्दा हुन्छ चढाउँछु भनेर रविजीले भनिसक्नु भयो भनेपछि उहाँहरूले देश र जनताको गगन थापालाई रविजीले ट्युसन पढाउन सक्नुहुन्छ होला किन नसक्ने उहाँले भन्नुभयो नि म दस मिनट उ गर्छु भनेर अस्ति सायद लेक्चर पनि दिनुभयो होला संसदभित्र होइन त्यो के हुन्छ भन्दाखेरि भ्रष्टातमा संलग्न नहुँदाखेरि मरल हाई हुन्छ के आज रविजी भन्दा के अरे गगन थापा भन्दा रवि ला किन लोकप्रिय हुनुहुन्छ त्यो त समयले गरायो नि रविजी सच्चाइको पक्षमा उभिनु भएको होला रविजी सत्यको पक्षमा उभिनु भएको होला रविजीले भ्रष्टार भएको छैन होला यी सबै थुप्रै कुराहरू हुन्छ नि त यो भन्दै गर्दा के पनि भन्ने गर्छन् भने तिसौँ वर्षदेखि राजनीतिमा लागेका सोह्र सत्र वर्षको उमेरबाट अहिलेसम्म गन्यो भने तिसौँ वर्ष पुगिसक्यो राजनीतिमा लागेको गगन थापाजी रविले हामी छाने दुई वर्षमा डेढ वर्षदेखि दुई वर्षमा चाहिँ पार्टी खोलेर दुई दुईपटक सांसद भएर स लडेर आएर दुई दुईपटक एकचोटि किकाउट हुँदा पनि पुनः गृहमन्त्री हुँदाखेरि दोस्रो दुई दुईपटक गृहमन्त्री हुँदाखेरि चाहिँ ग गगन थापा जलेरै मरेका हुन् जलेरै यो रवि लामी विरुद्ध खनिएका हुन् भन्ने पनि चर्चा हुन थालेको छ क्या अहिले होइन अब त्यो इगो त्यो राजनीतिक रिस हुनसक्छ कि किन भन्दा तपाईँले सत्य कुरा भन्नुभयो छ महिना पनि भएको थिएन यो पार्टी खुलेको र रवि लामी छैन राजनीतिमा आउँछ भनेर कसैले कल्पनै गरेका थियो नेपालको इतिहासमा यो पहिलोपटक के होला यस्तो होइन यस्ता घटनाहरू हुन्छ मदन भण्डारी हेर्नुहोस् त मदन भण्डारी मदन भण्डारी छोटो समयमा मदन भण्डारी बन्नु भएको थियो कि मारिनु भयो बेग्लै कुरा हो नमारीको भए उहाँ अहिलेसम्म प्रधानमन्त्री हुनुहुन्छ छोटो समयमा गृहमन्त्री भएका त्यस्ता व्यक्ति त कोही छन् तपाईँको स्मरणमा होइन त्यो अब अरू अरू भन्न सक्छन् तर उहाँ कायम रहन सक्नुहुन्छ कि सक्नुहुँदाखेरि त्यस कारण हामीले रविजीलाई के भनिरहेको छौँ भने रविजीलाई र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब गल्ती गर्ने चाहिँ छुट छैन है एक ढिक्का बन्न भनेर भनिराखेका वने छौँ हामीले केही सुनिराखेका छौँ त्यो पार्टीभित्र पनि विवाद छ भनेर सुनिराखेका छौँ हुन त यो विचारको प्रतित्व गर्ने सिद्धान्तको प्रतित्व गर्ने पार्टीमा विचारको लडाइँ हुनसक्छ के तथापि हामीले के भनेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले देश र जनताले हेरिराखेको छ हामीले खबरदारी गरिराखेका छौँ के अहिले कसैले गलत गर्यो कसैले रविजीका विरुद्धमा षड्यन्त्र गर्यो कसैले सुमनाजीको विरुद्धमा षड्यन्त्र गर्यो कसैले विराजभक्तको विरुद्धमा षड्यन्त्र गर्यो कसले कसैले अरियालजीका विरुद्धमा षड्यन्त्र गर्यो भने अब ती चारवटा मन्त्री जुन छन् नि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट भएका हुन् मन्त्रीहरू ती देश र जनताका मन्त्री हुन् के त्यस कारण तिनीहरूले इमान्दार भएर काम गर्नुपर्छ अब ती राष्ट्रिय स्वतन्त्र पार्टीका मात्रै होइनन् के देश र जनताका मन्त्री हुन् आज रविजीलाई हेर्नुहोस् त हामीले किन भावी प्रधानमन्त्री भनिराखेका छौँ भने रविजीले त्यो देश बोक्ने हामीले स्थिति देख्यौँ के देश बोक गगन देश बोक गगन देश बोक गगन हामीले भन्यौँ तर गगनजी प्रचण्डको पोल्टोमा गएर हराउनु भयो कहिले काहीँ शेरबार देउवाको सिरकभित्र गएर छिरेर सुत्नुभयो अहिले पनि शेरबहादुर देउबाकै छत्रछायामा हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ उहाँ महामन्त्री त बन्नुभयो अब त्यहीँभित्रका साथीहरूलाई थाहा था होला नि यति छिटो नेपाली काङ्ग्रेसभित्र पनि यति छिटो महामन्त्री बन्नेमा गगन थापा र विश्व प्रकाश शर्मा पर्नुहुन्छ होइन यति छिटो उदाउँदो व्यक्तित्व बन्नेमा प्रदीप पौडेलजी पनि हुनुहुन्छ त्यस कारण ती टिप्पणी गर्न हामीलाई बाध्य नबनाओस् नभए हामीले पनि खोज्नुपर्छ के उहाँहरू कसरी महामन्त्री बन्नुभयो भनेर हामी खोज्दैनौँ तर देशका पक्षमा नेपाली काङ्ग्रेसको आवाज अब गगन थापाले उठाउनु पर्यो सक्छ त्यो गगन थापा देश बोक्न हामी त्यो शुभकामना दिन्छौँ पशुपतिनाथले गगन थापालाई शक्ति प्रदान गरून् करेक्सनमा आउन् गगन थापा हिजो मबाट गल्ती भएको थियो अब म देश बोक्छु म जनताका नाममा राजनीति गर्छु भनेर गगन थापा आउँछ भने अझै पनि हामी गगन थापालाई त्यो शुभेच्छा प्रदान गर्न सक्छौँ कि हामी उदार छौँ हामी प्रजातन्त्र प्रति प्रतिबद्ध हौँ हामी हामी चाहिँ त्यो साँगुरो घेरामा छैनौँ रविभन्दा लोकप्रिय गगन थापा बन्यो भने बन न तर काम गर्नु पऱ्यो नि काम नगरी बनिन्छ र भनिँदैन लुटपाट पनि गर्ने मौका पऱ्यो भने अनि त्यहाँबाट म नेता पनि बन्छु म प्रधानमन्त्री पनि बन्छु भनेर पाइन्छ पाइँदैन अब त्यो इतिहास चाहिँ जनताले समाप्त पारिदिन्छन् एक क्षणमा समाप्त पारिदिन सक्छन् अहिले देश साँच्चै विद्रोहको लागि तयार भएर उभिएको छ परिवर्तनका लागि अहिले देश तयार भएर उभिएको छ अब त्यसको अगुवाई चाहिँ रविजीले गर्दा पनि भयो दुर्गा प्रसादजीले पनि गर्दा पनि भयो रविजी गृहमन्त्रीका हैसियतमा साँच्चै र तस्करीहरूलाई भागा भाग गराउनु भयो भने देशको नेतृत्व रवि लामी छानेजीले गर्न सक्नुहुन्छ यदि उहाँले गराउनु भयो भने सडकमा विद्रोह तयार छ र त्यो विद्रोहको नेतृत्व गर्दा दुर्गाप्रसाई पनि तयार छन् गृहमन्त्रीज्यूसँग सम्पूर्ण देशको राज्य संयन्त्रका जसले भ्रष्टाचार गरेका छन् जसले अखुत सम्पत्ति कमाएका छन् उनीहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ त्यस्ता व्यक्तिहरूको भागाभाग भएको छ कोही दिल्ली पुगे कोही कहाँ पुगे भन्ने चर्चा पनि भनेको छ कसरी हेर्नु भएको छ गृहमन्त्रीज्यूको पछिल्लो समयका यी काम कारवाहीलाई होइन मैले अघि नै सुरुमै प्रसङ्गमा मैले के भने भन्दाखेरि देश माफिया र तस्करहरूले चलाएपछि के हुन्छ त होइन देश भागभन्डामा चलेपछि के हुन्छ त देशलाई न कार्यपालिकाले चलायो न न्यायपालिकाले चलायो न व्यवस्थापिकाले चलायो न विधिको शासन भयो अस्तिसम्म नेकपा एमाले प्रतिपक्षी दलको भूमिकामा बसिरहँदाखेरि काङ्ग्रेसका तिनजना मन्त्रीहरूको राजिनामा मागिराखेको थियो र उसले के भनिराखेको पनि देशमा कुशासन छ भनेर भनिराखेको थियो कि अब हामीले भन्दा संहितामा कुशासन हुनै सक्दैन संहिता भनेको त सुवर्ण युग हो भनेर उहाँहरूले भन्नुहुन्छ तर हामीले के भनिराखेका छौँ भने यो संहिताका कारण चाहिँ कुशासन आएको हो र अहिलेको राजनीतिक नेतृत्वका कारण चाहिँ अहिले कुशासन आएको हो अब यसमा प्रचण्ड अब्बल छन् होइन प्रचण्ड भ्रष्टारभित्र संलग्न छैनन् दल त्यो दलदलभित्र मात्रै भासिएका हुन् भने अब प्रचण्डले पनि जम गर्नु पऱ्यो निक्लिन पऱ्यो हामीले भनिराखेका थियौँ सायद त्यसैको एउटा कडीका रूपमा पनि प्रचण्डले जम गर्न खोजे कि होइन अब अहिले रविजी गृहमन्त्री हुनुभएको छ र रविजीले के भन्नुभएको छ भने म जति दिन हुन्छु म असल काम गर्छु म यो भ्रष्टारहरूमा संलग्न हुन्न भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ र एउटा ठुलो आशा र भरोसा र परिवर्तनको सम्भावका रूपमा चाहिँ गृहमन्त्री रहिल लामी छानेलाई अहिले हेरिएको छ तथापि अहिले हामीले के छ भने मौका चाहिँ प्रचण्डलाई पनि दिनुपर्छ जस्तो यो विषयमा चर्चा र कुराकानी गर्दै गर्दा पछिल्लो समय देशमा जस्तो प्रधानमन्त्री प्रचण्ड यदि दलदलमा भाषिनु भएको मात्रै हो भने भ्रष्टाचारमा उहाँ स्वयं संलग्न हुनुहुन्न भने उहाँले साथ दिनुपर्छ भन्ने कुराहरू त यता आएकै छन् त्यो त्यो मात्रै होइन उहाँ संलग्न हुनुहुन्छ भने उहाँलाई पनि कारवाही हुनुपर्छ कि अब त त्यो इमान्दारीताको राजनीति गरौँ भनेर हामीले भनिरहेका छौँ जस्तो यो भन्दै गर्दा रन्जन सर अब नेपालमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाजी पूर्व प्रधान धर्मपत्नी धरमपत्नी आर्जु देव राणाजी पनि अब पक्राउ पर्ने चर्चाले यति बेला देशको माहौल राजनैतिक माहौल तातेको अवस्था छ उहाँ दिल्ली पनि भाग्नुभयो भन्ने किसिमका कुराहरू पनि आइरहेका छन् के लाग्छ यो विषयमा यो सम्भव छ र अब यो ठुलो कुरै छैन हेर्नुहोस् आर्जु देव भनेको नेपाली काङ्ग्रेसको उपाध्यक्ष हो मलाई लाग्दैन उहाँ उपाध्यक्ष हो जबकि सत्तासीन पार्टी क्या जसको जुन पार्टीको प्रधानमन्त्री छ नि अहिले सिट त बत्तिसवटा हो नेपाली काङ्ग्रेस ठुलो पार्टी हो तथापि हामीले के भन्नुपर्छ भने अहिले देशको अगुवाई गर्ने मान्छे चाहिँ प्रधानमन्त्री प्रचण्ड हो र अहिले प्रणाली के हो भने प्रधानमन्त्रीको प्रणाली हो कि अहिले प्रचण्डले चाहनु चाहनुभयो भने सबै मन्त्रीलाई एक सर्टमा बर्खास्त गर्न सक्नुहुन्छ नि त अगाडि पनि हटाइदिनु भयो नि त अगाडि पनि नेपाली काङ्ग्रेसले त्यहाँ अड्याउन सक्यो र अडिन सक्यो र आफू नेपाली काङ्ग्रेसलाई त लात हान्दे भनेर भन्नुभयो नि कसो चाहिँ त्यो हर्क साङपाङको शब्द सापटिनु भएन कि ब्याक्की खान्छु भन्छ नि हर्क साङपाङले त्यो चाहिँ भन्नु भन्नुभएन प्रचण्डले जस्तो भोलिको दिनमा आर्जुदेऊ पक्राउ पर्ने सम्भाव सम्भावना पनि देख्नुहुन्छ यहाँले नेकपा माओवादी केन्द्रको उपाध्यक्ष पक्राउ परिसक्नु भयो भन्दा आर्जु त नेपाली काङ्ग्रेसको उपाध्यक्ष पनि होइन पूर्व प्रधानमन्त्रीको श्रीमती हो वहाँ उहाँ नेपाली काङ्ग्रेसको महिला नेत्री हो प्रभावशाली नेत्री हो त्यसमा केही छैन तर उहाँको त्यो भुटानी शरणार्थी केन्द्रमा के अरे भुटानी शरणार्थी काण्डमा उहाँको संलग्नता साबित हुँदाखेरि उहाँ बच्ने स्थिति चाहिँ हामीलाई लाग्दैन रविजीले उहाँलाई पनि भित्र हाल्नुहुन्छ र रविजी त कस्तो मान्छे हो भने उहाँले के भन्नुभयो भने सहकारीका काण्डमा मेरो संलग्नता छ भने मलाई गिरफ्तार गर भनेर नेपाली काङ्ग्रेसलाई भने होइन त्यो बेलामा त्यो स्याल बन्या होइन हाम्रो गगन थापाजीहरू विश्वप्रकाशजीहरू प्रदीप पौडेलहरू अहिले बडा ठुलो ठुलो स्वरले नेपाली काङ्ग्रेसका नेताहरू बोलिराख्नु भएको छ क्या त्यस कारण हामी के गर्छ के आग्रह गर्छौँ भने नेपाली काङ्ग्रेसका नेताहरू नक्कली बाघ होइन भने सक्कली बाघ बन्नलाई म आग्रह गर्छु भनेको नेपाली काङ्ग्रेसका नेताहरूलाई पछिल्लो समयमा भाउजू मुहमा लिप्त भएका हुन् त्यसो भए होइन उहाँहरू पनि कता कता संलग्नमा हुनुहुन्छ के अब अहिले कता कता त्यो के अरे बाघले बाख्रा लयो भनेर पनि हल्ला चलिराखेका छ ए भनेको रवि लाम बाघ काङ्ग्रेसका नेताहरू बाख्रा भए होइन अब यो अहिले बाख्रा भनेर त जोडिएर हाम्रो गगन थापाले आफै भन्नुभएको छ नि यो बाख्रा भन्ने बित्तिकै मलाई जोड्छन् भनेर उहाँले आफै हाँसेर भन्नुभयो संसदभित्रै भन्नुभयो अहिले त्यो भिडियो भाइरल पनि भइरहेछ अहिले फ्याँकुलास योसँग यो खाएँ त्योसँग त्यो खाएँ भन्ने किसिमका जस्तो यो चर्चा गर्दै गर्दा अलिकति रमाइलो प्रसङ्ग गगन थापाज्यूलाई बाख्रा भन्दै गर्दा उहाँ आफै पनि मलाई बाख्रा भन्छन् भन्दै गर्दा चाहिँ कता कता अलिकति हासास्पद पनि देखिन्छ होइन अब यस्तो छ कि अब अहिले के छ भने भर्सारमा संलग्न को छैन के अब त्यो हेर्नुहोस् हेर धेरै नेताहरू के चाहे त्यो नेपाली काङ्ग्रेसको होस् चाहे त्यो नेकपा माओवादी केन्द्रको होस् चाहे त्यो नेकपा एमालेको होस् धेरै नेताहरू जो सत्तामा हालिमुहाली गरेर बस्नु भएको छ उहाँहरू भ्रष्टाचारमा संलग्न हुनुहुन्छ भनेर त एकले अर्कालाई पोलिराखेको छ नि त मैले त हैरान बनायो भने त प्रचण्डले बेला बेलामा भन्नुहुन्छ नि कहिले मलाई हैरान नेकपा एमाले बनायो भन्नुहुन्छ कहिले मलाई हैरान नेपाली काङ्ग्रेसले बनायो भन्नुहुन्छ नेपाली काङ्ग्रेसलाई लाद दिनुभयो अनि नेकपा एमालेको जुन त्यो गठबन्धन थियो नि त्यहाँबाट त अझ म बाल बाल बसेर निक्लेँ भनेर चाहिँ वक्तव्य दिनुभएको थियो त संसदभित्रै बोल्नु भएको हो त्यस कारण त्यो के हो त त्यो वास्तविकता त अब प्रचण्डले नै खोल्न सक्ने स्थिति आयो यदि प्रचण्ड अपराधी हो ल प्रचण्ड भ्रष्टाचारी हो भने त नेपाली काङ्ग्रेसले भन्ने साहस गर्नु पऱ्यो नि त आज नेपाली काङ्ग्रेस किन रविजीले चाहिँ भ्रष्टाचारीहरूलाई तस्करीहरूलाई चाहिँ थुन्न अगाडि बढ्दा प्रधान के अरे गृहमन्त्रीको राजीनामा किन मागिराखेको छ हामीले के भनिराखेका छौँ भने नेपाली काङ्ग्रेसलाई सक्छ भने यो सरकार ढालन प्रधानमन्त्रीको राजीनामा मागन नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन नेपाली काङ्ग्रेस देशको पक्षमा छ भने नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको मुद्दा अस्ति आफ्नो उसमा यो गोदावरीको बैठकमा महाधिवेशनमा बोक्यो नि त बोकेन एक हजार पचहत्तरजनाले त्यहाँ सिग्नेचर गरे बहुमतको छैन सिग्नेचर छ तर नेपाली काङ्ग्रेस बन्दक बनाइएको छ नेपाली काङ्ग्रेस के को दल हो भने जस्तो भएको छ क्या अब बहुमतले माग गर्यो र शङ्कर भण्डारी जस्ता नेताहरूले अब यो सङ्घीय सं, के अरे संविधान यो बहत्तरको संविधान चाहिँ चैतभन्दा उता जान सक्दैन है भनेर बोलिसकेको छ त्यस कारण हामी नेपाली काङ्ग्रेसलाई के भन्न चाहन्छौँ भने अब नेपाली काङ्ग्रेस ने, नेपाली काङ्ग्रेस बन्ने हो भने हिन्दू राष्ट्रको मुद्दा बोक्नु पऱ्यो नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसले राष्ट्र संस्था र प्रजातन्त्रको मुद्दा बोक्नु पऱ्यो नेपाली काङ्ग्रेसले त्रिसठी साल वैशाखी एघार गते सडतालिसको संविधानलाई टेकेर जुन सम्झौता भएको छ नि पाँच बुद्ध सम्झौता राजासँग त्यो सम्झौतालाई खोल्न पऱ्यो कि बोल्न पऱ्यो अब त्यो सम्झौताको पक्षमा नेपाली काङ्ग्रेस अनि मात्रै नेपाली काङ्ग्रेस देशप्रति इमान्दार छ अनि मात्रै नेपाली काङ्ग्रेस नागरिकप्रति इमान्दार छ अनि मात्रै नेपाली काङ्ग्रेस नेपालप्रति इमान्दार छ भनेर भन्न सकिन्छ जस्तो अहिलेको अवस्थामा चाहिँ हिजोको दिनमा मात्रै संसदमा प्रधानमन्त्री प्रचण्डज्यूले रविलामी छानेलाई अब कारवाही गर्नुपर्ने कुनै पनि अवस्था छैन उहाँको सम्पूर्ण छानबिन प्रहरीसँगको रिपोर्ट सबै कुरा हेर्दाखेरि चाहिँ उहाँ दोषी देखिनु भएको छैन उहाँ निर्दोष हो उहाँलाई मेरो पूर्ण समर्थन छ रविजी गो अहेड भनेको अवस्था छ प्रधानमन्त्री प्रचण्डले र साथसाथै नेकपा एमालेका अध्यक्षले संसदीय समितिको गठन गर्न आवश्यक छैन र त्यो सम्भवै छैन यस्ता कुरा नगर्नुहोस् भनेको अवस्था छ यो हेर्दाखेरि त अहिलेको राजनैतिक माहौल त एकदमै प्रधानमन्त्रीजीकै शब्द सापटे लिन चाहन्छु उत्थल पुथलको एउटा नयाँ सङ्घारमा छ नि अहिले त राजनैतिक माहौल प्रधानमन्त्री प्रचण्डज्यूले त्यो एउटा हौसला प्रदान गर्ने उता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हौसला प्रदान गर्ने यो हुँदा त रवि लामचन्दज्यूलाई थप हौसला मिलेको छ नि त होइन अब नेताहरूले बोल्यो भन्दा पनि जनताले अहिले रविज्यूलाई साथ दिएको छ होइन आम बुद्धिजीवीहरूले सबैले अहिले रविजी प्रचण्ड प्रचण्डज्यू नारायण दाजुज्यूलाई भन्दा पनि रवि लामचन्दज्यूलाई बढी साथ दिएको प्राथमिकता दिएको अवस्था देखिएन र अहिले होइन अब प्रचण्ड त अलिकति भाउक पनि हुनुहुन्छ प्रचण्ड अलिकति सेन्टिमेन्टल पनि हुनुहुन्छ जस्तो उहाँले माधव नेपाल र बाबुरामजीको बारेमा पनि उहाँले के भन्नुभयो भने ललिता निवास काण्डमा उहाँहरूको कुनै संरग्न छैन भनेर भन्नुभएको छ कि अब त्यो छ छैन त्यो फेरि समयले नै त्यसलाई खोल्ला खोल्दै जानेछन् र अहिले एउटा भाइरल के छ भन्दाखेरि हामी त भुरा माछा हौँ भनेर महराजीले बोल्नुभयो नि अहिले महराजीले के भन्नु भने हामी भुरा हाम्रो त कुनै यो चाहिँ उनी छैन हामी त छिट्टा मात्रै हौँ यो सुन तस्करीका सवालमा सुन तस्करीका लागि त यहाँ बडे बडे नेताहरू जिम्मेवार छन् त्यो म बिस्तारै खोल्दै जान्छु भनेर उहाँले भन्नुभएको छ क्या यो भनिराख्दा हेर्नुहोस् त उहाँ त माओवादी पार्टीको उपाध्यक्ष भुरा हो भने त्यहाँ माथि को को छ त सुन तस्करी गर्नेहरू त्यो कुरा चाहिँ खोल्नका लागि अब रविजी चाहिँ इमान्दार भन्नु पऱ्यो यदि रविजी देशका पक्षमा उठ्न सक्नु भएन यदि देशका नागरिकहरूका लागि रविजीले खुट्टा टेक्न सक्नु भएन भने फेरि यो सङ्घीयतामा भ्रष्टार भन्ने कुरो के छ भने त्यो संस्थागत हुन्छ कि अब भ्रष्टारले शासन गर्न थाल्छ त्यस कारण भ्रष्टाचारीहरूले शासन गर्न थाल्छ त्यो समय आउँछ त्यस कारण यो भ्रष्टाचारी र भ्रष्टाहरू रोक्नका लागि अहिले एउटै छ कि नेपालमा आमा अहिले ने त्यो भनेको रवि लामी छाने गृहमन्त्री रवि लामी छाने उसलाई देशले अहिले सलाम गरिराखेको छ देशले बनाएको सपुत रवि लामिछानी हो ऊ परिवर्तनको सम्भाग हो परिवर्तनको एउटा प्रतीक हो रवि लामी छाने भने परिवर्तनको प्रतीक हो अहिलेको अवस्थामा रवि लामिछानजीको काङ्ग्रेसले राजीनामा मागिरहेको छ उहाँ हिडर भएर अडिक भएर बसिरहेको अवस्था छ के छ यो सरकार लामो जाँदैन भन्ने अर्कालाई के भन्न चाहनुहुन्छ गृहमन्त्री अब लामो अघिल्लोचोटि त बत्तिस दिन भयो पहिले त त्यति पनि हुँदैनन् जस्तो लाग्छ तपाईँलाई पनि राजेशगरले त्यो भनेको पनि अवस्था छ होइन लामो त नजान सक्छ यो सरकार किन भन्दा अहिले नेपाल नेपालको राजनीतिमा ने के छ भने अब भ्रष्टाचार भएको छ हेर्नु सबैले गरेको छ अब प्रधानमन्त्रीले भ्रष्टाचार गरेको कुरा नेपाली काङ्ग्रेसले पुष्टि गरिदियो र सरकार गिरायो भने त गिर्छ नि तर हामी नेपाली काङ्ग्रेसलाई के भन्छौँ भने देशका पक्षमा उभिने के राष्ट्र संस्था र प्रजातन्त्रका पक्षमा उभिने दुई हजार सडचालिसको संविधानको पक्षमा उभिने हिम्मत छ त नेपाली काङ्ग्रेससँग त्यो छ भने नेपाली काङ्ग्रेस आउनु त अगुवाई गर नि त ल सरकार बनाउन त शेरबार देवकै नेतृत्वमा बनाउने हो कि अझ युवा नेता भनेर भन्यो ल गगन थापाकै नेतृत्वमा बनाउने हो कि त त्यो बनाउने हिम्मत छ नेपाली काङ्ग्रेससँग सक्छ नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस फेरि उही प्रचण्डले बोक्ने हो भने मात्रै नेपाली काङ्ग्रेस हुने हो के त्यस कारण प्रचण्डको बुइँमा चढेर नेपाली काङ्ग्रेस बन्ने प्रयत्न नगर्नुहोस् तपाईँहरू नेपाली काङ्ग्रेस बन्नुहोस् आफ्नो खुट्टा टेक्नुहोस् आफ्नो पार्टी जोगाउनुहोस् अब नेपाली काङ्ग्रेस त साँच्चै भन्दाखेरि देश र नेपाली काङ्ग्रेस जोगाउनका लागि के एउटा महाभियान सञ्चालन गरे हुन्छ त्यो सद्बुद्धि पशुपतिनाथले गगन थापालाई प्रदीप पौडेललाई होइन शेखर कोइरालालाई प्रदान गरून् के अब मलाई लाग्दैन कि अब नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेस बनाउनु जस्तो नेपाली ने जनताहरूले भनिरहेका छन् कि नेपाली काङ्ग्रेसलाई नेपाली काङ्ग्रेस बनाउनको निम्ति चाहिँ आर्जु देउवाको कुर्बानी दिन सक्नुपर्छ मन्जु खानको कुर्बानी दिन सक्नुपर्छ र र स्वयं अबको दिनमा फेरि बालकृष्ण खानको पनि कुर्बानी दिन सक्नुपर्छ नेपाली काङ्ग्रेसले यदि सफा स्वच्छ रूपमा नेपाली काङ्ग्रेस अगाडि बढ्ने हो भने चौरासीमा राम्रै मत ल्याउने हो भने चाहिँ यिनीहरूलाई कुर्बान नदिए नेपाली जनताहरू जो नेपाली काङ्ग्रेसमा लागेका छन् जसले नेपाली काङ्ग्रेसलाई पुर्खौँदेखि मन पराएका छन् तिनीहरू सबै अब विक्षिप्त हुन्छन् भन्ने कुरा छ उनीहरूलाई कुर्बान दिनको लागि नेपाली काङ्ग्रेस तयार होला त नेपाली काङ्ग्रेस तयार हुनुपर्छ त्यो पार्टी प्रजातान्त्रिक पार्टी हो नि त हेर्नुहोस् है नेकपा माओवादी जो सत्ता कब्जाको अभ्यासमा लागेको थियो कि त्यो पार्टीको उपाध्यक्ष जेल गइराखेको छ होइन नेकपा एमआलको सचिव अहिले जेलमै छ के तर नेपाली काङ्ग्रेसभित्रका जो भर्षामा संलग्न छन् चाहे त्यो भुटानी काण्ड होस् चाहे त्यो ललितानी निवास काण्ड होस् चाहे जे काण्डहरू होस् त्यो काण्डमा चाहिँ नि संलग्न भएका नेताहरूलाई यदि कारवाही हुनुपर्छ भनेर चाहिँ देशले मागेको छ र उनीहरूको संलग्न देखिन्छ भने नेपाली जनताको माग भयो भने त्यो कुर्बानी गर्नलाई नेपाली काङ्ग्रेस तयार भयो भने मात्रै नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस भएर बाँच्न सक्छ होइन भने त नेपाली काङ्ग्रेस त भाइ बिपी काङ्ग्रेस जन्मिसकेको छ अब त्यसैले सिद्ध्याइदिन्छ नेपाली काङ्ग्रेसलाई राष्ट्रपाले भोलि नेपाली काङ्ग्रेसका थुप्रै समर्थकहरू अहिले राष्ट्रसभाको पछाडि आकर्षित भएका छन् यो त समय हो नि त परिवर्तन हुन्छ भोलि थुप्रै मान्छेहरू नेकपा एमालेपट्टि जालान् थुप्रै मान्छेहरू राप्रभापट्टि जालान् त्यस बेलामा नेपाली काङ्ग्रेस हराउन सक्छ नि त्यस कारण नेपाली काङ्ग्रेस जे भए पनि पचहत्तर असी वर्षको इतिहास बोकेको पार्टी हो र त्यो पार्टी चाहिँ राष्ट्र राष्ट्रता र प्रजातन्त्रप्रति इमान्दार छ त्यो पार्टी हिन्दू राष्ट्रप्रति इमान्दार छ त्यो पार्टी चाहिँ नागरिकप्रति इमान्दार छ त्यो पार्टी नेपालप्रति इमान्दार छ भनेर हामीले चाहिँ के शुभेच्छा प्रदान हामीले चाहिँ के अपेक्षा राखिराखेका छौँ भने नेपाली काङ्ग्रेस अझै बाजोस् त्यस नेपाली काङ्ग्रेस बचाउने एउटा महाअभियान सञ्चालन गर्नुहोस् त्यहाँभित्र रहेका देशभक्त राष्ट्रवादी साथीहरूले भनेर रा, हामीले आग्रह गरिराखेका छौँ नेपाली अब यसलाई चाहिँ शङ्कर भण्डारीजीहरूले बुझेर साँच्चै यो कुरा चाहिँ अस्ति गोदावरीमै उहाँहरू बहुमतमा हुनुहुन्छ नि त्यसलाई हामी शङ्कर भण्डारीलाई के भनिराखेका छौँ भने अबको नेता तपाईँ भन्नुहोस् के गगनहरू प्रदीप पौडेलहरू उहाँहरू भनेको शेरबहादुरको छायामा हुर्केको मान्छे हो कि जस्तो लाग्छ हामीलाई उहाँहरू पार्टी बचाउनुहुन्न उहाँहरूले शेरबहादुर देवा बचाउने भाउजू बचाउने के उहाँहरूको जुन अविष्ट छ नि त्यही हो उहाँहरू कस्तो छन् त्यो गो गणेश सेरोफेरो भन्छन् नि उहाँहरू सेरो के अरे शेरबहादुर देव भएर आर्जु भाउजूको वरिपरि घुम्ने अनि बाहिर सदनमा आएर दुई चारवटा टुटे फुटेका भाषणहरू गर्ने के राम्रो भाषण गर्नुहुन्छ उहाँहरूले तर अब भाषाले देश चल्छ र चल्दैन अब गगन थापाहरूलाई प्रदीप पौडेललाई विश्वप्रकाश शर्मालाई राम्रो उखा के अरे राम्रो भाषण गर्ने व्यक्ति भनेर त भन्नु भन्नुहोला वक्तित्व कलाको प्रतियोगिता भयो भने उहाँहरूले होला तर उहाँहरूलाई देश चलाउने हिम्मत छ देश चलाउन उहाँहरूले जान्नुहुन्छ भन्ने कुरामा कसैले विश्वास राख्दैन के त्यस्तै उहाँहरूलाई गृहमन्त्रीज्यूको राजीनामा माग्न गगन थापा लगायत अन्य नेताहरू सडकमा आउने कुरा जुन छ यो सबै हास्यास्पद कुरामा हास्यास्पद कुरा हो आए हुन्छ कुरा हिम्मत छ नेपाली काङ्ग्रेसको हिम्मत छ ल भ्रष्टाचारमा साँच्चै सम्हाल्न को को छ सबैको नाम लिएर नेपाली काङ्ग्रेसले यो संसद छोडिदियोस् न हामी निकास निकाल्छौँ निकास निक्लिन्छ या नेपाली काङ्ग्रेसले ल सदन अवरुद्ध गरेर भन्नुहोस् को को भ्रष्टाचारीहरू त्यो लिस्ट दिनलाई नेपाली काङ्ग्रेस तयार छ हामीले त भनिराखेका छौँ नि हप्ता दस दिन अगाडिबाट हामीले भनिराखेका छन् गगन थापाले अब को को छ ने लिका त नेपाली काङ्ग्रेसभित्रको भ्रष्टारी त्यसको लिस्ट लिएर आउनु पऱ्यो नेकपा एमआलए भित्र को को छ भ्रष्टारी त्यसको लिस्ट लिएर आउनु पऱ्यो जरामै किरा परिसकेको छ हो त्यस कारण हामीले के भनिराखेका छौँ भने भागबन्डामा चल्यो यो प्रजातन्त्र यो प्रजातन्त्र होइन यी सत्ता कब्जाको चाहिँ पूर्वाभ्यास भइराखेको छ र अहिले शासन सत्ता चाहिँ साँच्चै भन्नुहुन्छ भने माफिया र तस्करहरूको नियन्त्रणमा छ भनेर हामीले भनिराखेका छौँ सरकार त अहिले बिचौलियाको भूमिका छ भनेर हामीले भनिराखेका छौँ त्यस कारण सरकारलाई सच्याउनका लागि एउटा बहादुर सपुत जङ्गबहादुर जन्मियो क्या सडकमा दुर्गा प्रसाई जन्मियो त्यो सरकारभित्र चाहिँ रवि लामी छाने जन्मियो हेर्नु यो चाहिँ संविधानको बाध्यता हो कि उहाँहरूले भिकमा दिएको होइन त्यो गृहमन्त्री पद त्यस कारण त्यो जनताको दबाबमा र जनताको लोकप्रिय मतका आधारमा रविजीले गृहमन्त्री हो त्यो गृहमन्त्री रवि लामी छाने जिउ भन्दा जङ्गबहादुरको अवतार त्यसो भए हो अब उहाँले जङ्गबहादुर शैलीमा काम गर्नुपर्छ अब उहाँले दायाँ बायाँ सोच्ने होइन के को पर्यो भनेर हेर्ने होइन भ्रष्टाचारमा संलग्न तस्करीमा संलग्न प्रत्येकलाई जेल हाल्न सक्छ सडकमा र सदनमा दुईवटा जङ्गबहादुर जन्मिए हो किन भन्दा अहिले त रविप्रसाद के अरे रवि लामी छानेजीलाई त एकदम राम्रो छ नि दुर्गा दुर्गाप्रसाइजीले सघाइराख्नु भएको छ तर अहिले मैले सुनिराखेको छु दुई चार दिनबाट चाहिँ उहाँको बोलले कम भएको छ अरे दुर्गा प्रसादजीको भन्ने सुनिराखेको छु म दुर्गा प्रसादजीलाई के आग्रह गर्छु भने सडकमा निक्नुहुन्छ दुर्गा प्रसादजी यहाँ लाखौँ दुर्गाप्रसाद निक्लिन सक्छन् यदि अब देशलाई करेक्सनको बाटोमा रवि लामिछाने लान सक्नु भएन भने अब देशलाई करेक्सनको बाटोमा फेरि पनि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले देशलाई करेक्सनको बाटोमा लान सक्नु भएन भने अब कोही यो देशलाई बचाउनेवाला छैन जनता सडकमा निस्किँदैछन् र सम्भवतः त्यसको अगुवाई प्रत्यक्ष परोक्ष रूपमा श्रीपाज महाराधी ज्ञानेन्द्रले गर्नुपर्ने अवस्था आउँछ अब त्यो अवस्थाको हामीले एकदम धैर्यतापूर्वक प्रतीक्षा गरिराखेका छ जस्तो हिजो तपाईँहरूले पटक पटक भन्दै गरेको आवाज हो यो गणतन्त्र ल्याउने भनेको राजा ज्ञानेन्द्र शाह हो उहाँकै चाहनामा गणतन्त्र आएको यदि उहाँले शिर्पे जनतालाई नदिएको भए आज यो गणतन्त्र आउने थिएन अर्को सत्र हजार मर्थ्यो होला र त्यही व्यवस्था चल्थ्यो होला भनेर पटक पटक भन्ने गर्नुहुन्छ यदि यही व्यवस्थामा भोलिको दिनमा राम्रो भएको खण्डमा भ्रष्टहरू धमाधम दम जेल जान थालेको खण्डमा चाहिँ ज्ञानेन्द्र शाहज्यूले पनि यही गणतन्त्रमा हाँसी हाँसी बाहिरै बसेर हेरेर खुसी हुने अवस्था पनि त आउन सक्छ त्यसो होइन यो सङ्घीयता देशले धान्न सक्दैन हेर्नुहोस् हामीले त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका अर्थशास्त्री स्वर्णि बाग्लेजीलाई हामीले के आग्रह गरिराखेका छौँ भने तपाईँ देशप्रति इमान्दार हो भने हिजो रामशरण महत नेपाली काङ्ग्रेसका नेता हुन् आज हामी रामशरण महतको नाम किन लिन्छौँ भने रामशरण महतले के भन्नुभएको थियो भने यो संहिता देशले धान्न सक्दैन भनेर भन्नुभएको थियो त्यसकारण हामीले आग्रह गरिराखेका छौँ रामशरण महतलाई समत उहाँलाई पनि थाहा था छ कि त्यो पाज सम्झौताको बारेमा राजासँग भएको सम्झौता सात दल र माओवादीका बी सात दल माओवादी र राजाका बिचमा भएको जुन पाँच बुधे सम्झौता छ त्रिसठी साल वैशाख एघार गते त्यसका बारेमा रामशरण महतलाई थाहा छ उहाँ जीवनको उतार्धमा हुनुहुन्छ त्यो कुरा खोल्नका लागि म रामसर <स्का> महतलाई आग्रह रा गर्छु भने यो संहिता देशले धान्दैन दे भनेर रा ला बोल्नका लागि म स्वर्णिम बागलेलाई आग्रह गर्छु नेपाली काङ्ग्रेसभित्र त कोही छ जस्तो हामीलाई लाग्दैन हेर्नुहोस् अब उहाँहरू त मैले भनिनँ साँच्चै भन्दाखेरि कोहीसँग गाइडेड राजनीति अहिले चलिराखेको छ कि संहिता भनेको मुलुकलाई घाँडो भइसक्यो यो आवाज नेकपा एमाले भित्र पनि उठेको छ नेकपा माओवादी केन्द्रभित्र पनि उठेको छ अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि उठ्नुपर्छ र देश र जनताको माग अनुरूप अब यो संहिता फाल्नुपर्छ यदि यो संहिता फालिएन भने देश श्रीलङ्का बन्छ त्यसको जिम्मा कसले लिने हो नेपाली काङ्ग्रेसले लिने हो नेकपा एमआलएले लिने हो कि नेकपा माओवादी केन्द्रले लिने हो कि प्रचण्डले लिने हो अब त्यो चाहिँ स्पष्ट गर्नुपर्छ त्यो जवाब माग्छन् अब जनताले सडकमा आएर सङ्घीय त्यस कारण हामीले के भनिराखे सङ्घीयता सङ्घीयता फालौ राष्ट्रिय सहमति नेपालले यो सक्दैन जान्न सकेन सक्दैन हेर्नुहोस् आज पनि पाँच खर्ब चाहिँ ऋण लिइराखेको छ अनि प्रत्येक वर्ष हामीले पाँच पाँच खर्ब ऋण लिएर गएपछि त्यो चाहिँ बजेट हस्त यहाँको समय र संवादको लागि धेरै धन्यवाद फेरि भेट्नेछौँ फेरि जुट्नेछौँ जहाँ जाँदै के भन्न चाहन्छु नेपाली जनतालाई अन्त्यमा मैले के भन्छु भने अहिले कोष करेक्सनको घडी हो यो कोष करेक्सनको नायिकत्व को लिनका लागि चाहिँ हामी फेरि पनि प्रधानमन्त्री पुष्पकमल दाहलाई आग्रह गर्छौँ इमान्दारिताको राजनीति अब सुरु गरिदिनुहोस् र यो चाहिँ त्रिसठी साल वैशाख एघार गते जुन सम्झौता भएको थियो नि त्यो सम्झौतामा टर्निङ गरेर यो देशमा फेरि इमान्दारिताको राजनीति सुरु भयो भनेर सन्देश दिनका लागि प्रधानमन्त्री प्रचण्डले इमान्दारिताको राजनीति सुरु गर्न भयो भने सल्युट गर्न तयार सल्युट गर्न तयार हामी प्रचण्डको झोला फोकेर फेरि पनि तयार छौँ हाम्रो दल छैन हामी स्वतन्त्र रूपमा देशका पक्षमा विचारको उठान गरेर हिँड्ने मान्छे हो हामी भ्रष्टचारी र तस्करीहरूको जहिले पनि विरोध गर्नेछौँ त्यो विरोध जनताले पनि गर्नेछ हस् त धन्यवाद हस्